अब नेपालमा समेत ह्युमन मिल्क बैंक स्थापना भएको छ कसैका शिशुले आमाको दुध नखाने कसैको दुध नआउने र कतिपय आमाले खुवाउनै नसक्ने समस्या भएको अवस्थामा सबै बालबालिकालाई आमाको पोसिलो दुध खुवाउन सक्ने अवधारणासहित नेपालमा मिल्क बैंक स्थापना भएको हो आमाहरूले दान गर्ने दुध सुरक्षित रूपमा राखेर रा, शिशुलाई खुवाउन मिल्ने गरी थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैङ्क स्थापना भएको हो अस्पताललाई सरकारले स्थापनाका लागि गत वर्ष अस्पताललाई सरकारले अस्पताल स्थापनाका लागि एक करोड पाँच लाख बजेट पनि दिएको थियो यो बैङ्क स्थापना गर्न प्राविधिक सहयोग युनिसेफले गरेको छ भने स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको पाथले स्वास्थ्य कर्मीलाई तालिम प्रदान गरेको छ नेपाल मल्टि इन्डिकेटर क्लस्टर सर्वे मिक्स दुई हजार उन्नाइस अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको सङ्ख्या पैसठी प्रतिशत मात्र छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्तनपानले बच्चाको पहिलो खोपको रूपमा काम गर्छ जसले उनीहरूलाई बाल्यकालका सामान्य रोगहरूबाट बचाउँछ जन्मदेखि छ महिनासम्म बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदा शिशु दरलाई धेरै हदसम्म घटाउन सकिने तथ्याङ्कहरूले देखाएका छन् आमाको दूध शिशुहरूका लागि सुरक्षित सफा र एन्टिबडी समावेश हुन्छ जसले बाल्यकालमा या बाल्यकालका सामान्य रोगहरूबाट जोगाउन मद्दत गर्दछ यदि कुनै कारणले बच्चाले दूध खान सक्दैन तर आमाको दूध आउँछ भने संकलन गरिन्छ उनका अनुसार उमेर नपुगी जन्मिने बच्चामा दूध तान्न सक्ने शक्ति हुँदैन र धेरै बिरामी बच्चा छ भने उसले दूध खान सक्दैन नेपालको एकमात्र ठूलो रेफरल रोग अस्पताल हो परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल जहाँ वार्षिक बाइसदेखि चौबिस हजार डेलिभरी हुन्छ अस्पतालमा मासिक दुई हजार डेलिभरी हुने गरेका छन् जसमा पैँतिस प्रतिशत शल्यक्रियाबाट बच्चा जन्मिने गरेका छन् जसलाई डेलिभरीपछि कम्तीमा दुई दिन दुधको आवश्यकता पर्दछ जुन ह्युमन मिल्क बैङ्कबाट हुनेछ त्यसै सघन उपचार कक्षमा उपचार गराइने शिशुहरूलाई पनि ह्युमन मिल्क बैङ्कले सहायता गर्नेछ शल्यक्रिया गरेर जन्मिएका शिशुहरूमा फर्मुला दुधहरूको बढ्दो प्रयोग देखिने गरेको छ ह्युमन मिल्क बैङ्कले यसको निदान गर्ने आकलन गरिएको छ अस्पतालले मासिक एक हजारजना बच्चाहरूलाई ह्युमन मिल्क बैङ्कले प्रत्यक्ष रूपमा लाभ दिने आकलन गरेको छ सुरुमा आमाहरूलाई आफ्नो दुध पुगेको छ वा छैन भनेर व्यक्तिगत तथा समूहमा परामर्श दिइने र त्यसपछि परीक्षण हुने बताइन् यही डेलिभरी गराउने आमाको परीक्षण पहिले भइसकेकोले पर्दैन तर जो दुध दान गर्ने इच्छुकहरूले केही परीक्षण पर्ने हुन्छ दुध दान गर्ने आमाहरूले छ महिनाभित्र प्रमुख तीन परीक्षण एचआइभी भेनेरल डिजिज रिसर्च ल्याबोरेटरी टेस्ट यानि कि भिडिआरएल र हेपाटाइटिस बी सर्फेस एन्टिजेन टेस्ट यानि कि एचबीएसजी परीक्षण गरेको हुनुपर्छ त्यसपछि स्वस्थ्य आमाबाट ब्रेस्ट मिल्क पम्पको माध्यमले आमाको दुध सङ्कलन गरिन्छ बैङ्कमा इलेक्ट्रिक र म्यानुअल पम्प उपलब्ध हुनेछ सङ्कलन गरिएको दुधमा कुनै रोग व्याधि नरहेको परीक्षणबाट सुनिश्चिततापछि पास्चराइजेसन गरेर एक सय मिलिलिटरको बोतलमा राखिन्छ त्यसपछि माइनस बिस डिग्री सेल्सियस तापक्रमको फ्रिजरमा राखिने उक्त बोतल आमाको दुध नपाएका शिशुहरूलाई उपलब्ध गराइनेछ एकजना दु एकजना विज्ञ बन्छन् दुध खुवाउन नसक्ने वा खान नसक्ने बच्चाहरूका लागि सङ्कलन गरेको दुधलाई रेफ्रिजरेटरमा चारदेखि आठ डिग्री सेल्सियससम्म राख्छौँ त्यो सङ्कलन गरेको दुध चौबिस घण्टामा दिइसक्नुपर्ने हुन्छ अर्को स्वेच्छाले दान दिने गरिएको आमाको दुध माइनस बिस डिग्री तापक्रममा डिफ्रिजमा राखिन्छ दुध किटाणुरहित बनाउन कल्चर गरी पास्चराइजेसन गरिन्छ सङ्कलन गरेको दुधलाई छ महिनासम्म प्रयोग गर्न सक्ने बताइन्छ अस्पतालको मुख्य भवनको दोस्रो तल्लामा रहेको ह्युमन मिल्क बैङ्कमा पाँचजना परामर्शदाता एकजना प्रशासनतर्फ दुईजना सहयोगी एकजना ल्याब टेक्निसियन र एकजना माइक्रोबायोलोजिस्ट गरी दसजनाको टिम रहेको छ बालरोग विशेषज्ञ डाक्टर सुवेदीले स्तनपान गर्नुपर्ने जनचेतना कम रहेको औलाउँदै प्रस्तुतिग्रहमा जन्मिएका आइसियुमा भर्ना हुने पोस्ट अपरेटिभ वार्डका कम्तीमा चालिस प्रतिशतलाई अतिरिक्त दुधको आवश्यकता पर्न सक्छ उनले भन्ने गर्छन् सङ्कलन गरिएको दुध सबै बच्चालाई नपुग्ला उमेर नपुगी जन्मिएका बच्चा बिरामी बच्चा जसलाई फर्मुला दिँदा पनि साइड इफेक्ट हुन सक्छ उनीहरूलाई प्राथमिकता दिइनेछ बिस्तारै प्रचार प्रसार बढेर बढी मात्रामा सङ्कलन हुन थालेपछि प्राथमिकताको दायरा बढाइनेछ साथै अरू प्रदेशमा पनि यस्ता सेन्टर सञ्चालन गरिनेछ नेपालमा पहिलोपटक ह्युमन मिल्क ब्याङ्क स्थापना भएको थापाथली स्थित यसै हस्पिटलमा हो विश्वभर करिब छ सय भन्दा बढी मिल्क बैङ्क छन् पहिलोपटक सन् उन्नाइस सय नौमा अस्ट्रियामा ह्युमन मिल्क बैङ्क खोलिएको थियो मिल्क बैङ्कमा पहिले दैनिक तिन सय पचास मिलिलिटर दुध जम्मा हुने गरेकोमा अहिले दैनिक एक हजार पाँच सय मिलिलिटरभन्दा बढी जम्मा हुन थालेको अस्पतालले जनाएको छ दैनिक बढ्दै गएर कहिलेकाहीँ दुई हजारभन्दा बढी मिलिलिटर दुध बैङ्कमा जम्मा हुने गरेको प्रमुख कन्सल्टेन्ट बताउँछन् उनका अनुसार एक आमाले एक दिनमा दुई पटकसम्ममा बैङ्कमा दुध जम्मा गर्ने गर्दछन् अस्पतालमा भर्ना भएकी एकजना महिलाले अहिलेसम्म सबैभन्दा बढी एकैचोटि दिनमा दुई पटक गरी एक सय सत्तरी एमएल र एक सय अस्सी एमएल दिएको अस्पतालसँग तथ्याङ्क रहेको छ एक बच्चालाई एक दिनमा न्यूनतम अस्सी मिलिलिटरदेखि दुई सय चालिस मिलिलिटर दुध आवश्यक हुन्छ दुई दुई घन्टाको दरले बच्चालाई दुध खुवाइन्छ बच्चालाई तौल अनुसार दुध खुवाउने गरिन्छ औसतमा दैनिक सातदेखि आठजना बच्चा आमाले दुध मिल्क बैङ्कमा राख्ने गर्दछन् अनुसार अहिले सङ्कलन गरिएको दुध अस्पताल भर्ना भएका समयमा नै नजन्मिएका अशक्त बच्चा आमाको दुध नआउने स्तनपान गर्न नसक्ने शिशुलाई खुवाउने गरेको बताउँछन् हामीले आमाको दुध नआउने र आमाको दुध चुस्न नसक्ने शिशुलाई मात्र दुध उपलब्ध गराउने गरेका छौँ बैङ्कमा पर्याप्त मात्रामा दुध दान नभएपछि अस्पतालमा भर्ना भएका सबै बच्चालाई दुध उपलब्ध गराउन नसकिएको अस्पतालले जनाउने गर्दछ दैनिक चार हजार मिलिलिटर आवश्यक रहेको बैङ्कमा अहिले दुई हजार मिलिलिटरसम्म मात्र दुध सङ्कलन हुने गरेको छ बच्चालाई आमाले दुध खुवाएपछि बचेको दुध बैङ्कमा दान गर्न स्वास्थ्यकर्मीहरूले परामर्श गर्ने गरेका छन् अस्पतालमा रहेका पाँचजना स्वास्थ्यकर्मीले प्रत्येक सयमा गई शिशुका आमालाई बैङ्कमा दूध दान गर्न परामर्श गर्ने गरेको बताए तपाईँको बच्चाले दुध खाइसक्यो अब बाँकी भएको दुध त्यो अरू दुध नआउने आमाको बच्चालाई खुवाउनु पर्दछ भन्ने सिकाउने गर्दछन् बच्चाको आमा, आमा दूध दान दिन तयार भएपछि मात्र भने दुध सङ्कलन गरिन्छ